दोलखा जिल्ला सुस्पाक्ष मावती 4 डाँडाथोकमा विक्रम सम्वत 2006 साल आश्विन 15 गते कृष्णप्रसाद थपलिया र परममाया थपलियाका 4 छोरा र 4 छोरी मध्ये 7औं सन्तानका रूपमा यिनको जन्म भएको थियो। प्रारम्भिक शिक्षा आफ्नै पिता कृष्णप्रसाद थपलियाबाट घरैमा प्राप्त गरी 7 वर्षको उमेरमा औपचारिक शिक्षाका लागि घर नजिकैको क्षमावती पाठशालामा कक्षा 3 मा भर्ना भए। बाल्यकालमा अत्यन्तै सिधा र सरल स्वभावका थपलिया पढाइमा भने निकै तीक्ष्ण र अव्वल थिए। परिणाम त 15 वर्षकै उमेरमा विद्यालय शिक्षा पूरा गरी उच्च शिक्षाका लागि काठमाडौँको त्रिचन्द्र कलेजमा भर्ना भए। जुन समय यिनी उच्च शिक्षाका लागि काठमाडौँ आए त्यो समयमा नेपाल आमा निरङ्कुश तानाशाही पञ्चायती व्यवस्थाको क्रूर पन्जामा जकडिएकी थिइन्। तत्कालीन निरङ्कुश तानाशाही शासन व्यवस्था विरुद्ध भित्रभित्रै राजनीतिक चेतनाको आगो तन्किँदै थियो। जुझारु स्वभावका थपलियालाई विद्रोहको ज्वालाले लपक्कै लपेट्यो। त्यसैले कलेज प्रशासनका विकृति र विसङ्गति विरुद्ध विद्यार्थीहरूमाझ एकाएक नेतृत्वदायी भूमिका सहित अग्रपङ्क्तिमा देखा परे गोपाल थपलिया। त्यहाँ एकजना हाम्रा गोपाल सर हुनुहुन्थ्यो, गोपाल सभा थपलिया सर, उहाँ शिक्षक हुनुहुन्थ्यो। उहाँले चाहिँ हामी अब क्रान्तिकारीको चाहिँ बारेमा हामीलाई अलिअलि जानकारी दिनुहुन्थ्यो। निकै सूक्ष्म र व्यवस्थित राजनीतिक सम्पर्क स्थापित गरी साङ्गठनिक जालो निर्माण गर्ने तत्कालीन भूमिगत कम्युनिस्ट पार्टीले यो सबै गतिविधिलाई नजिकबाट हेरिरहेको थियो र पार्टीको आँखामा थपलिया परिहाले। मेघना सर आउनुभयो यहाँ स्कुलमा। उहाँ आएपछि देखेरी उहाँहरू त्यहाँ पढ्ने, अनि बेलुका अलिकति उहाँहरूमा उहीँ जान्थ्यौँ। अनि यस्तो बताउनुहुन्थ्यो उहाँले, हामी त्यो काम गर्थ्यौँ। काम गरेर गाठा भरभाइ आन्दोलन उठाइदिउँ। यसको रापले उम्लदो रगतको युवा गोपाल थपलियालाई न्यानो प्रदान गर्यो र होमिए क्रान्ति तथा परिवर्तनको झण्डा बोकेर अनवरत सङ्घर्षको युगान्तकारी यात्रामा। जस्तो सुकै परिस्थितिमा पनि अविचल रहने, निरन्तर लाग्ने, उद्देश्यमूलक ढङ्गले चाहिँ लागिराख्ने, बिना उद्देश्य सस्तो कुरा गरेर नहिँड्ने, पार्टीले मानिसहरूलाई दिशानिर्देश गर्ने हो। पार्टीको दिशानिर्देशमा अविचलित भएर हिँड्नको लागि गोपाल थपलियाबाट सबैले सिक्नुपर्छ भन्ने मलाई लाग्छ। भोकमरीको अन्त्य गर, भोकमरीको अन्त्य गर, दैनिक ज्याला वृद्धि गर, दैनिक ज्याला वृद्धि गर। यता जन्मथलोमा व्याप्त शोषण, दमन र उत्पीडनका विरुद्ध तत्कालीन मजदुरहरूको ज्याला वृद्धि आन्दोलनको नेतृत्व गर्दा निरङ्कुश शासकको क्रूर यात्रासहित थपलियाले 1 महिना थुनामा बस्नु पर्यो। नागरिक अधिकार र प्रेस स्वतन्त्रताका लागि गरिएका सङ्घर्षहरूमा यातना पाएका वरिष्ठ पत्रकार गोपाल प्रसाद थपलियाको नसाको शल्यक्रिया गरिएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर केन्द्रमा उहाँको देब्रे गोडाको गोलीगाँठोदेखि तिघ्रासम्मको नसाको शल्यक्रिया गरिएको हो। त्यतिखेर अरू पत्र पत्रिकाहरू नियमित रूपमा निस्कँदैन थिए र पञ्चायतको विरुद्धमा दृढता साथ उभिने 2-3टा पत्रिकामध्ये छलफल पर्थ्यो। त्यसको सम्पादक उहाँ हुनुहुन्थ्यो र उहाँले त्यसैमा समर्पित भएर लामो समयसम्म काम गर्नुभएको। यही बेला अर्थात् 2021 सालमा दोलखाको क्षमावती पाठशालामा शिक्षकका रूपमा सिराहाबाट आउनुभएका मेघनाथ लम्साललाई जय गोविन्द शाहले एउटा पत्र लेखे, जसमा लेखिएको थियो, आहा गयाल जिल्ला दोलखा में कम्युनिस्ट पार्टी के गठन करी देवे, आंदोलन अगाडि बढ़ाए। ये परिस्थिति गंभीर छै, होशियारी साथ काम करब, आरो भेंट भेला के बात करब। वही जिल्ला में पहुँच लिए, वही कलेल हम सब बहुत खुशी छै। आंदोलन अगाडि बढ़ते आशा लेने छै।
भवदीय जय गोविन्द शाह 24 असार 2022। हो यही पत्रको आधारमा थपलिया सचिव रहेको 5 सदस्यीय नेपाल कम्युनिस्ट पार्टी दोलखा गठन भयो र राजनीतिको अविराम योद्धाको रूपमा आफूलाई होम्दै आज पर्यन्त क्रान्ति र परिवर्तनको झण्डा उठाइरहे। मैले विद्यार्थीकै एउटा चाहिँ आधार बनाएर गोपाल थपलियाकै नेतृत्वमा त्यो एउटा जिल्ला स्तरीय चाहिँ सङ्गठन विद्यार्थीको चाहिँ एउटा क्षेत्रबाटै भए पनि किसान क्षेत्र जनताको क्षेत्रमा पनि चाहिँ अलिकति चाहिँ विचार पुर्याउने हिसाबले त्यो जिल्ला स्तरीय एउटा एक किसिमको त्यसले चाहिँ काम गरोस् भनेर जिल्ला कमिटी भनेर चाहिँ मात्रै एउटा गठन गरिएको थियो। पढाइ र राजनीति सँगसँगै अगाडि बढाउँदै गर्दा जहाँ परीक्षा दियो त्यही उत्तीर्ण हुने अब्बल विद्यार्थी थपलियाले तत्कालीन विद्युत विकास विभागको नायब सुब्बामा नाम निकाले। बडा हाकिमले दुःख दिने नियतले हेटोडा पठाइएका थपलियालाई सरकारी जागिर खाँदै मकवानपुर, चितवन, बारा र पर्साको राजनीतिक संगठन निर्माण गर्न सहज भयो। त्यस लगत्तै लोकसेवा पास गरी अधिकृतमा नाम निकालेका थपलियालाई तत्कालीन नयाँ शिक्षा पद्धति र श्री 5 को समेत विरोध गरेको अभियोगमा अवकाश दिइयो। तत्पश्चात राजनीति र अर्थशास्त्रमा स्नातकोत्तर थपलियाले शिक्षण र राजनीतिलाई अविश्रान्त डोर्याइरहे। उहाँ चिन्तनको हिसाबले पनि प्रतिबद्ध व्यक्ति हो, राजनीतिक रूपमा वैचारिक हिसाबले कतै पनि विचलन नभएको व्यक्तित्व हो र खुला हुँदाहुँदै पनि उहाँ सबैका बीचमा समझदारीका साथ अगाडि बढ्नुपर्छ भन्ने त्यो उदार स्वभाव भएको व्यक्तित्व हो। आज पनि सम्झिरहेका छन् थपलियाले स्थापना र लामो समय नेतृत्व प्रदान गरेका चितवन चैनपुरको जनजीवन माध्यमिक विद्यालय, ललितपुरको जनभावना क्याम्पस, दोलखाको क्षमावती उच्च मावि एवं मकवानपुरको पालुङ माध्यमिक विद्यालयहरूले। राजनीति र शिक्षण पेशाको यात्रामा चम्किदो नक्षत्र गोपाल प्रसाद थपलिया 2029 सालमा चितवन निवासी सुशीला देवी उप्रेतीसँग विवाह बन्धनमा बाँधिए र 1 छोरा तथा 3 छोरी सहित 5 नाति नातिनीका हजुरबा भए। अनि मैले चाहिँ अब उहाँको लागि चाहिँ कुनै दिन पनि मैले उहाँलाई पार्टीमा काम गर्ने कुरामा रोकथाम गरिनँ र म पनि पार्टीमै काम गर्थेँ। अब लुकी गर्थेँ, चिठी पठाउँथेँ, आदान प्रदान त्यस्तै हुन्थ्यो विद्यार्थी उसमा। त्यहाँ बौद्धिक खतौडा सरहरूले उता पढाउनुहुन्थ्यो। मेरो बिचमा पढाइ बिग्रियो किनभने मेरो आमा सिरियस बिरामी भएर, मेरो आमा फेरि म सुत्केरी भएर काठमाडौँ ल्याएँ, मेरो आमाले बिरामी भएर ल्याए हेर्नुहोस्, लोग्ने पनि बाँध्दैन भने आमा पनि त्यस्तै, आमालाई पटना लिएर गएँ। अब बाँच्छ भनेपछि मेरो आमा बित्नुभयो मेरो छोरी 5 महिना हुँदा। अनि लोग्ने त्यस्तो आमा गरे कस्तो हुन्छ होला, चेलीबेटीको जिन्दगी सबैले अलि ऊ पनि गर्दो रहेछन् के अप्ठ्यारो पर्दा बेलामा त्यसलाई आदर गर्नुभन्दा अलिकति त्यस्तो पनि स्थिति हुँदो रहेछ। अध्यापन र पार्टी कामलाई सँगसँगै अगाडि बढाउँदै गर्दा 2036 को जनआन्दोलनको पछि तत्कालीन नेकपा मालेको लोकप्रियतालाई सञ्चारको माध्यमबाट थप बलियो बनाउनु पर्ने आवश्यकता पार्टीले महसुस गर्यो। त्यसैले पार्टीले औपचारिक निर्णय गर्दै उहाँलाई शिक्षक पेशा छुटाई मिसन पत्रकारितामा लगाउने र त्यसका लागि छलफल साप्ताहिक पत्रिका सञ्चालन गर्ने जिम्मेवारी प्रदान गर्यो। छलफल साप्ताहिकलाई पार्टीको मुखपत्रको रूपमा स्थापित गरी नेपाली पत्रकारिता जगतमा मिसन पत्रकारिताको मियोको रूपमा उभ्याउन सफल थपलिया पत्रकारिता क्षेत्रमा एक नक्षत्र चाहिँ फैलिए। अहिलेसम्म हामी भूमिगत छौँ, तर हामी के छ भन्दाखेरि जहाँ भूमिगत छौँ त्यहाँ मात्रै छौँ। हामीसँग सञ्चारका कुनै पनि चिजहरू छैनन्। अब सञ्चार क्षेत्रमा हामी कसरी प्रवेश गर्ने भनेपछि अब हामी चाहिँ पत्र पत्रिकाको माध्यमबाट पनि जानुपर्छ कि अरूले त्यसरी पनि गरेका छन् भन्ने हामी बिचमा एउटा चेतना आयो। अब छलफल भन्ने पत्रिका पनि बिस्तारै दर्ता गर्ने पक्षमा साथीहरू पुग्नु भएको रहेछ, तर चलाउने कसले त भन्ने कुरा हुँदाखेरि अनि उहाँ गोपाल थपलियाको नाम आयो। चितवनमा एउटा साथी हुनुहुन्छ, पहिले उहाँ दोलखातिर बसेर काम पनि गर्नुभएको, उहाँसँग यो सिप पनि छ। उहाँ आउन चाहनुहुन्छ भने एकचोटि तपाईँले कुरा गर्नुहोस् न भनेर मलाई जिम्मा दिएपछि अनि म चाहिँ चितवन गएँ उहाँको घरमा र मैले उहाँलाई कुरा राखेँ। चाहिँ पार्टीले जे दिन्छ
म त्यो सहर्ष स्वीकार गर्छु भनिसके पछाडि अनि उहाँसँग कुराकानी गरेर उहाँलाई काठमाडौँ त्यो छलफल चलाउनको लागि पठाउने निर्णय भयो। परिणाम त एसियाली आवाजमा रिपोर्टिङदेखि चर्चा, ज्वाला, जागृति, जन आवाजको सम्पादक हुँदै नवयुग र भोइस अफ नेपालको सम्पादकको जिम्मेवारी समेत कुशलतापूर्वक निर्वाह गरे। गोपाल थपलियाले पत्रकारितामा पहिले एउटा विचार निर्माणको हिसाबमा उहाँले पत्रकारिता मैले जहाँसम्म बुझेको छु प्रारम्भ गर्नुभयो। भूमिगत रूपमा कम्युनिस्ट पार्टीको एउटा चाहिँ मुखपत्रै जस्तो भएर पनि उहाँले चाहिँ त्यसमा काम गर्नुभयो। पछि यसलाई चाहिँ अब साप्ताहिक पत्रकारिताको जामे इतिहासको कुरा गर्ने हो भने गोपाल थपलियालाई अलग राखेर साप्ताहिक पत्रकारिताको इतिहास नै त्यो पुरा बन्न सक्दैन। सँगसँगै चाहिँ पत्रकारिताको निश्चित कालखण्डको बेलामा चाहिँ उहाँको चाहिँ एउटा प्रखर खालको योगदान छ। पत्रकारिताको यात्रासँगै यसको साङ्गठनिक संरचना निर्माणमा विशेष योगदान पुर्याएका थपलिया नेपाल पत्रकार महासंघ चितवन जिल्लाको संस्थापक सभापति हुँदै प्रगतिशील पत्रकार समूहको संस्थापक अध्यक्ष बने। त्यसै गरी प्रेस चौतारी नेपालको संस्थापक एवं दक्षिण एसियाली स्वतन्त्र पत्रकार संगठन साफमाको संस्थापक क्षेत्रीय अध्यक्षको जिम्मेवारी निर्वाह गरे। अर्को मैले देखेको एउटा दक्षिण एसियाको एउटा संवेदनशील सम्बन्ध भएका राष्ट्रहरू छन् नि त दक्षिण एसियामा। त्यस्तो अवस्थामा पनि एउटा नेपाल सानो राष्ट्र भए पनि राष्ट्रप्रति उहाँको एकदमै उच्च प्रेम भएको पनि मैले पाएको छु। किनभने कुनै पनि राष्ट्रलाई आँच आउने कुरामा उहाँ चाहिँ नि सम्झौता गर्नुहुन्थेन। यसका अतिरिक्त पत्रकारहरूको अन्तर्राष्ट्रिय संगठन इन्टरनेशनल फेडरेसन अफ जर्नलिस्ट IFJ को नेपालको सदस्यका रूपमा आजसम्म जिम्मेवारी निर्वाह गरिरहेका छन्। जो अरू कसैले अहिलेसम्म देखाउन सकेका छैन कसैले कि त्यो भनेको निष्ठा, आदर्शप्रतिको निष्ठा जो अहिलेसम्म मैले भेटेको अब 38 भनेपछि 40, 30, 35 वर्ष हो। 35 वर्षसम्म उहाँको निष्ठा अविचलित रह्यो। त्यस्तो दोस्रो मान्छे खोज्नुपर्छ कि को छ पत्रकारिता क्षेत्रमा, कता छ, को होला भन्नुपर्छ। मैले भेटेको छैन। गोपाल थपलियाले पत्रकारितालाई एउटा पेशाभन्दा माथि सम्झौताहीन आन्दोलनको रूपमा योजनाबद्ध तरिकाले दृढताका साथ हाँकिरहे। तत्कालीन निरङ्कुशताले चलाएको पिस्कर काण्ड होस् वा नमिता सुनिता काण्ड, सबैमा पत्रकारिताको उद्देश्यमूलक भूमिका सहित न्यायप्रेमी नेपाली जनताको पक्षमा कलम चलिरह्यो अविराम यात्रा बनेर। गोपाल थपलिया त्यस्तो मान्छे हो जसले चाहिँ मुखले भन्छ पनि लाग्नुपर्छ भने आफू लागिरहेछ, तर लागे बापत उसले केही पनि आशा गर्दैन। केही पनि मैले त्यो गएँ मलाई चाहिँ चाहिनु पर्दैन। न कुनै पद माग्यो उसले अहिलेसम्म, न कसैसँग सम्पत्ति माग्यो। आफ्नो भएको सारा ज्यान पनि अर्पण गर्यो, सम्पत्ति पनि अर्पण गर्यो। तथापि सिङ्गो राज्यको प्रहारको केन्द्रबिन्दु बन्यो छलफल साप्ताहिक पत्रिका र यसका सम्पादक प्रकाशक गोपाल प्रसाद थपलिया। तर झुकेन सङ्गीनको सामु कलम, तयार भयो जेल बस्न र नेल कस्न। परिणाम त धरपकड, थुना, दैनिकी बने र पटक पटक गरी झण्डै 7 वर्षको जेल सजाय भोग्नु पर्यो। काठमाडौँ, ललितपुर, भक्तपुर, वीरगञ्ज, पर्सा र गौरका कालकोठरीहरूमा थुनामा राख्दा निरङ्कुश शासकहरूको क्रूर र कठोर यातनाको शिकार भए थपलिया। सङ्गीनले घुचेका र पिनले खोपेका खतहरू समयकालमा बिसेक हुँदै गए। तथापि क्रूर यातनाका नदेखिने भित्री असरले थपलियालाई नराम्रो गरी थिलो बनायो र बुढ्यौलीसँगै अनेकन रोगहरू देखा पर्न थाले। झण्डै 4 वर्ष पहिले 6 महिनासम्म त्रिवी शिक्षण अस्पतालको शय्यामा अर्धमूर्छित अवस्थामा उपचार गराइएका थपलियाको स्वास्थ्य अवस्था निकै जटिल बन्यो। अन्ततः चिकित्सा विज्ञानको भाषामा माइस्थानिया ग्राभिसिस रोगको पहिचान गरी त्यसको उपचार नेपालमा सम्भव छैन भन्ने नेपाल मेडिकल बोर्डको निर्णयसहित
अमेरिकाको जर्ज वाशिङटन युनिभर्सिटी अस्पतालमा उपचार गरियो। उच्च आत्मबल र दृढ साहसका धनी थपलियाको शब्दकोशमा हार र पराजय शब्द नभएकै कारणले मान्नुपर्छ फेरि एकपटक अस्पतालको शय्याबाट मृत्युलाई जितेर फर्किए गोपाल प्रसाद थपलिया। जब उनी अस्पतालको शय्यामा मृत्युसँग जुझ्दै थिए त्यो समय भेटघाटका निम्ति अस्पताल पुगेका समकालीन राजनीतिज्ञ र शुभचिन्तकहरूले गोपाल थपलियाप्रति आगन्तुक पुस्तिकामा पोखेका शब्दहरूले गोपाल थपलियाको सिङ्गो जीवनलाई प्रतिबिम्बित गरेको छ। सामाजिक विसङ्गति र शोषण विरुद्धको आन्दोलन हुँदै विद्यार्थी आन्दोलन, राजनीतिक आन्दोलन र पत्रकारिता आन्दोलनका अथक योद्धा गोपाल प्रसाद थपलिया आफैमा आन्दोलनको प्रतिमूर्ति भन्दा अतिशयोक्ति नहोला। किनकि सुस्ता महेशपुर अतिक्रमण विरुद्धको आन्दोलन हुँदै 35-36 को विद्यार्थी आन्दोलन र 2046 को संयुक्त जनआन्दोलन एवं 62-63 को युगान्तकारी आन्दोलनमा थपलिया कि त थुना परे कि आन्दोलनको अग्रिम मोर्चा सम्हाल्दै रहे। 2031 सालको तत्कालीन कोअर्डिनेसन केन्द्र हुँदै समकालीन राजनीतिको उदीयमान शक्ति नेकपा एमालेको केन्द्रीय प्रचार विभाग, केन्द्रीय सल्लाहकार कमिटी सचिव र सल्लाहकार परिषदको सचिवालय सदस्यको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरे। पार्टीले जे दियो त्यसैमा रमाउने र आफ्ना लागि कुनै माग नगर्ने गोपाल प्रसाद थपलिया समकालीन राजनीतिको एउटा आदर्श सिद्धान्त हो र सिक्न चाहनेका लागि दर्शन, आचरण र निष्ठाको खुला किताब हो। चिनाको नाम भगीरथ थपलिया, गाउँमा बोलाउने बलराम र पार्टीको भूमिगत नाम नरेश भएका गोपाल प्रसाद थपलियाले साउथ एसिया, अमेरिका, युरोप, अस्ट्रेलिया, थाइल्याण्ड, सिङ्गापुर, चाइना, उत्तर तथा दक्षिण कोरिया र रुस सहित दर्जनौं मुलुकको भ्रमण गरे। तीक्ष्ण बुद्धि, खरो स्वभाव र परिणाममुखी कामका अभियन्ता थपलियाले प्रेस स्वतन्त्रता सेनानी सम्मान र हृदय चन्द्र सिंह पत्रकारिता पुरस्कार प्राप्त गरे। त्यसै गरी गोपालदास पत्रकारिता पुरस्कार सहित दर्जनौं सम्मान र पुरस्कारहरू प्राप्त गर्न सफल पत्रकारिता जगतकै भीष्म पितामह थपलियाको जीवनका ती क्षणको झल्को निवासका भित्ताहरू भरिएका प्रशंसा पत्रहरूले दिलाइरहनेछन्। नेपालको सीमाभन्दा माथि उठेर दक्षिण एसियाली लेभलमा पुगेर त्यस्तो सङ्गठनको अगुवाई गरेको व्यक्तित्व। यस अर्थमा गोपाल थपलियालाई मैले विभिन्न कोणबाट मैले देखेको छु, चिनेको छु। उहाँमा सादगी छ, उहाँमा समर्पण छ, उहाँमा एकाग्र चित्त छ, जेमा लाग्यो त्यसमा समर्पित भएर लाग्ने, डुब्ने एउटा प्रवृत्ति छ। खास गरिकन पार्टीप्रतिको निष्ठा छ। जेल राखियो उहाँलाई, यातना दिइयो उहाँलाई, त यी कुनै कुराहरूबाट न उहाँ आन्दोलनको उद्देश्यबाट विचलित हुनुभयो, न उहाँले स्वतन्त्र पत्रकारिताको धर्मलाई उहाँले परित्याग गर्नुभयो। मिसन राखेर, त्यो मिसन राष्ट्रको सेवा गर्ने, नेपाली देशभक्तिको गीत गाउने, नेपाली देशभक्तिको भावना सञ्चार गर्ने, नेपालमा सबै जात जातिका जनतालाई एकताबद्ध बनाउने, समाजमा भएका सबै शोषण, उत्पीडन, भेदभावबाट समाजलाई मुक्त गर्ने, हाम्रो सामाजिक जुन सद्भाव छ त्यो सद्भावलाई बलियो बनाउने, सामाजिक सम्बन्ध छ त्यसलाई दरिलो बनाउने र नेपाल जुन पिछडिएको अवस्थामा छ यसलाई विकासको नयाँ बाटोमा जान कसरी सक्दछ। यस अर्थमा सामाजिक, आर्थिक, सांस्कृतिक यी समग्र रूपान्तरणको जुन मिसन हो त्यो मिसनमा समर्पित भएर प्रष्ट दृष्टिकोण लिएर उहाँ अगाडि बढ्नु। दैनिक हजारौंको औषधि सेवन गर्नुपर्छ। श्री सम्पत्ति सबै औषधि उपचारमा खर्च भएको छ। तथापि मनोबल उच्च छ, सायद यसैले बचाइरहेछ। जीवनसँग कुनै गुनासो छैन, यो सबै प्रकृतिको नियम न हो। थपलिया भन्छन्, यहाँ त्यो जाँच्ने मेसिन छैन,
त्यो जाँच्नलाई जानुपर्ने भएछ, जान पाएको छैन, त्यो गभर्मेन्टले चिठी लेख्नुपर्छ। किन हस्पिटलले गभर्मेन्टलाई लेखिरहेछ क्या, यस्तो भएको हुनाले त्यो गभर्मेन्टको प्राइम मिनिस्टरलाई चिठी ल्याएछ, प्राइम मिनिस्टरको ठाउँबाट मैले पत्र नलिकन हस्पिटलमा इन्ट्री पाउँदिनँ। त्यो भएकोले त्यो एउटा चिठी लेख्न बाँकी छ, यो जाँच्न बाँकी छ। त्यो 8,000 दिनको पनि पर्यो दबाई, अहिले त त्यो घटिरहेछ, गर्दै आएको छ। म पनि स्फूर्तिमा आएको छु। हेर्नुहोस्, सबैले आत्मबल भएको मान्छे भन्दा पनि त्यो आत्मबल पनि भयो मलाई। सबैलाई यो देशलाई हराभरा बनाऊ, समृद्धि बनाऊ, जनतालाई अधिकार सम्पन्न बनाऊ, जनतालाई समृद्धि बनाऊ, देशको हैसियत माथि जाओस्, देश संसारमा चाहिँ चिनियोस्, यहाँका जनता सुखी समृद्धि प्राप्त गरून्। यो आन्दोलनमा यो नभइजालेसम्म निरन्तर आन्दोलनमा इमान्दार मान्छेहरू लागिरहन्। ढिलो वा चाँडो बाटो सबैको एउटै हो। अब बाँकी काम तपाईहरूको काँधमा। आम नेपाली नागरिकहरूले परिवर्तनको अनुभूति गर्न पाउन्। मेरो देश बाँचिरहोस्। पिनु केही छैन, पापिनीको भोलि